जेल बनाउनुपर्छ। अब अपराधीहरू राख्ने जेल बनाउनुपर्छ। जेलमा अहिले भएका जेलमा ती कतिपय निर्दोषहरू जेलमा छन्, ती जेल खाली गर्नुपर्छ। जघन्य अपराध गरेका अपराधीहरू बाहेक उनीहरूको पनि अलिकति 2-4 वर्ष कटिसकेको छ भने आम माफी दिएर जेल खाली गरेर यो 30 वर्षमा यो देशका विरुद्ध काम गर्ने र नेपाली जनताका विरुद्ध काम गर्ने अपराधीहरूलाई ती जेलमा हाल्नुपर्छ। प्रचण्डलाई देखायो त्यहाँ टेलिभिजनमा। अनि एकजना मुस्लिम भर्खरको युवा भाइले मलाई हिन्दीमा सोध्यो, अरे दादा ये प्रचंड जैसा तो हमारे गली गली में होता है, ये कोई बड़े आदमी नहीं है, इसको जब तक नेपाल में ये आदमी को राजनीति में आप लोग रखोगे न तब तक आपका देश नहीं बनेगा। ये पगला भारत के साथ लड़ाई करने के लिए बात करता था कोही समय भनेर भन्थ्यो क्या। यसले सुरुङ युद्ध गर्ने भनेको थियो नि प्रचण्ड। त्यही भएर यो ठुलो देशका लागि प्रचण्ड भनेको एउटा गल्लीको गुण्डा हो, गुण्डाको रूपमा लिन्थे। अब यहाँ चाहिँ नेताको रूपमा लिए नेपालीहरूले। सुप्रिम कमान्डर 17,000 मान्छे मारेको छ भनेको व्यवस्था ल्याएको छैन, उसैलाई बोकेर कानमा ताली बजाउँछन् मूर्खहरू। कति भन्नु क्या मैले, या त यिनका विवेक यिनका कन्सर्टमा हान्नुपर्छ झिरले, स्वाट एकपटक रोप्ने अनि निकाल्ने कुरा बुझिस। यसरी न्याय दिनुपर्छ, यसरी जनताको सुरक्षा गर्नुपर्छ, यसरी विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्नुपर्छ, जनतालाई यसरी सङ्गठित बनाइराख्नुपर्छ, राष्ट्रिय एकता यसरी बलियो बनाउनुपर्छ भनेर यिनका कन्सर्टमा ठोक्ने मान्छे चाहियो क्या। अनि काम गर्छन् यिनीहरूले, नभए गर्दैन। 30 वर्षदेखि विदेशीका चाहिँ डिजाइनमा काम गर्ने, विदेशीलाई कम्फर्टेबल हुने सत्ता र व्यवस्था 47-77 यो 30 वर्ष यिनीहरूले जे अपराध गरे यो राष्ट्रका विरुद्ध र नेपाली जनताका विरुद्ध, यो विषयमा सम्भवतः अब यी जे निकायहरू छन् क्या यो देशमा जनताका नाममा काम गर्ने, जनताका कुरा गर्ने, ती सबै अपराधी हुन् भन्छु म। अपिल गरेर अनुरोध गरेर विदेशी हस्तक्षेप निम्त्याइरहेका छन् प्रचण्डहरूले। कुन चाहिँ दलाल सत्तामा बसेर हामीलाई हुन्छ के, यो देशलाई हुन्छ के। छातीमा हात राखेर भन्छु, कुनै माइका लाल यो देशको शासन सत्तामा बस्नका निमित्त विदेशीसँग चाहिँ हारगुहार माग्ने, विदेशीको चाहिँ आशीर्वादमा यो देशको शासन सत्तामा आउन चाहने कुनै पनि तत्त्व स्वाधीन छैन। यो देशको शत्रु हो त्यो। यी सबै विदेशीहरूको आशीर्वादमा नेपाली जातिमाथि हैकम चलाउन चाहन्छन्। अब राष्ट्र तपाईँले देखिहाल्नुभयो, केपी ओलीले प्रचण्डको झगडा कुनै व्यवस्थाको लागि हो भने जस्तो गरिकन भेडाहरू ताली पड्काइरहेछन्, राष्ट्र पनि खतम भएन, भयो नि। त यो कुरा बुझन ए मूर्ख नेपाली हो भनेको हो क्या मैले चाहिँ। मलाई सत्ता ल्याऊ, मलाई मन्त्री बनाऊ, प्रधानमन्त्री बनाऊ भनेको होइन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। अहिले नेपाली राजनीति जसरी संसद विघटन भयो, पुनर्स्थापना भयो र अहिले चाहिँ प्रधानमन्त्री को बनाउने भन्नेमा अल्झिरहेको छ। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लगेर हटाउने कि अथवा उनले आफै नैतिकताको आधारमा राजीनामा दिने कि भन्ने कुराहरू जुन आइरहेछ। यो सम्पूर्ण घटनाहरूको यो विकास अहिले जसरी अगाडि बढिरहेछ, यो तरल अवस्थामा छ, यो सम्पूर्णलाई तपाईँले कसरी नियाद गर्नुभएको छ? धन्यवाद रोशनजी। अब मैले आज मात्रै एउटा स्टाटस लेखेको थिएँ क्या फेसबुकमा, यो आछीलाई चलाउनु भनेको त्यो गन्ध सुँग्नु हो भन्ने आशयले मैले एउटा स्टाटस लेखेको थिएँ क्या। 30 वर्षदेखि विदेशीका चाहिँ डिजाइनमा काम गर्ने, विदेशीलाई कम्फर्टेबल हुने सत्ता र व्यवस्था 47-77 यो 30 वर्ष यिनीहरूले जे अपराध गरे यो राष्ट्रका विरुद्ध र नेपाली जनताका विरुद्ध, यो विषयमा सम्भवतः अब कुरा नगरौँ, अन्तर्वार्ता नदिउँ भन्ने ठानेर आजै के अरे स्टाटस लेखेँ। अब आजै तपाईँ अन्तर्वार्ताका लागि आउनुभयो र फेरि यही यो फटाहरूको, बेइमानहरूको है र विदेशी चाहिँ खुफिया एजेन्सीका डिजाइनमा काम गर्ने नेपालका नेताहरूको राजनीतिक धन्दाको बारेमा तपाईँले प्रश्न गर्नुभयो। मलाई दुःख लाग्छ रोशनजी कि हामीले कहिल्यै पनि यो ख्याल गरेनौँ कि यी नेताहरू यो देशको हितमा काम गर्दैछन् या नेपाली जनताको जीवन बलियो बनाउन काम गर्दैछन् या यो देश
र नेपाली जनताका विरुद्धमा काम गर्दैछन्। यो विषयमा समीक्षा हुनै सकेन क्या नेपालमा। कसैले पनि त्यो समीक्षा गरौँ भनेर भन्न पनि सकेन क्या। यो देशका बुद्धिजीवीहरूले, यो देशका पत्रकार भन्नेहरूले, यो देशका आफूलाई सर्वज्ञानी ठान्नेहरूले, दलका नेताहरूले यो 20 वर्ष 30 वर्षमा यो राष्ट्रका विरुद्ध गरेका अपराधको बारेमा समीक्षा गरौँ भनेनन् है। र नेपाली जनताका टाउकामा गिर खेलेको विषय यो वा त्यो व्यवस्थाको नाममा यिनले जुन अपराध गरे त्यो विषयमा समीक्षा गरौँ भनेनन्। त्यो भएको हुनाले यी नेताहरू जस्तै यो देशका बुद्धिजीवीहरू, यी जे निकायहरू छन् क्या यो देशमा जनताका नाममा काम गर्ने, जनताका कुरा गर्ने, ती सबै अपराधी हुन् भन्छु म। त्यो तपाईँलाई किन भन्दैछु भने म चाहिँ युद्धको बेलामा 56 सालमा माओवादीले सञ्चालन गरेको तथाकथित जनयुद्ध र त्यो जनयुद्धलाई दबाउने नाममा राज्यले चलाएका प्रहरी अपरेसनका कारण नेपाली जनताले बस्ती छाड्यो भनेर 500 जना मान्छेलाई पैदल हिँडालेर पश्चिमको कैलालीबाट काठमाडौँको भद्रकालीसम्म आउने मान्छे हुँ क्या म। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए त्यो बेलामा। त्यही भएर यी अपराधीहरूले कहिल्यै पनि जनताको पक्षमा काम गरेको मैले देखाएको छैन क्या। यिनले लोकतन्त्र भने, यिनले प्रजातन्त्र भने, यिनले गणतन्त्र भने, यिनले के तन्त्र भने आज संसारमा तथाकथित कम्युनिस्ट भन्नेहरूको पतन हुँदैछ। यहाँ कम्युनिस्टहरूको चाहिँ ठुलो चाहिँ जमात खडा भइरहेको छ, गिरोहहरू खडा भइरहेको छ। प्रजातन्त्र संसारभरि प्रजातन्त्र भनेको फटाहरूले चलाउने व्यवस्था हो भन्ने कुरा स्थापित भइरहेको छ। तर यहाँ प्रजातन्त्रको बकवास चलिरहेको छ। प्रचण्डले त मलाई प्रजातान्त्रिक मुलुकले साथ दिएन भनेर 5 स्टार होटेलमा पत्रकार सम्मेलन गर्नुहुन्छ हैन। कस्तो भने अपिल गरेर अनुरोध गरेर विदेशी हस्तक्षेप निम्त्याइरहेका छन् प्रचण्डहरूले। अपिल गरेर क्या, आऊ हामीलाई, हाम्रो सत्ता खोसियो, हाम्रो दानापानी खोसियो, आऊ भनेर अपिल गरिरहेका छ। के यो जनताको हितका लागि हुँदैछ त? के यो राष्ट्रलाई बलियो बनाउनका निमित्त प्रचण्डहरूले, ओलीहरूले काम गर्दैछन् त? यिनले यो 20-30 वर्षमा जे गरे के यो राष्ट्र बलियो भयो त? के नेपाली जनताको जीवन शैली के परिवर्तन भयो त? नेपाली जनताका छोराछोरीहरूले शिक्षा सहज रूपले पाए त? स्वास्थ्य सहज ढङ्गले नेपालीले पाइरहेका छ त? के देशभित्र उद्योग धन्दा कल कारखानाहरू खुल्दैछन् र रोजगारी सृजना हुँदैछ त? के नेपालीले शिर ठाडो गरेर देशभित्र बस्न सक्ने र बाँच्न सक्ने परिस्थिति बन्दैछ त? म त देख्दिनँ त। के ओलीको सत्ता र चाहिँ मा समस्या आउनु र प्रचण्डले सत्ता पाउनुको के अर्थ र के यो विषयको के बहस हुन्छ को अर्थ हुन्छ? अब कुन चाहिँ दलाल सत्तामा बसेर हामीलाई हुन्छ के? यो देशलाई हुन्छ के? यो देश त बलियो बन्दैन। अब तपाईलाई म छातीमा हात राखेर भन्छु, कुनै माइका लाल यो देशको शासन सत्तामा बस्नका निमित्त विदेशीसँग चाहिँ हारगुहार माग्ने, विदेशीको चाहिँ आशीर्वादमा यो देशको शासन सत्तामा आउन चाहने कुनै पनि तत्त्व स्वाधीन छैन। यो देशको शत्रु हो। त्यसलाई शत्रुको कित्तामा राखेर नेपालीले हेर्नुपर्छ र बुझ्नुपर्छ भन्छु म। मैले कसैलाई पनि देखाएको छैन मैले जसले नेपाली जनताका विवेकका आधारमा, नेपाली जनताका तागतका आधारमा आफूलाई शासन सत्तामा ल्याउन तयार गरोस्। त्यो तागत मैले देखाएको छैन। यी सबै विदेशीहरूको आशीर्वादमा नेपाली जातिमाथि हैकम चलाउन चाहन्छन्। यसको अन्त्य हुनुपर्छ भन्छु म। त त्यसका लागि हामीले भनेको हो, मैले भनेको के हो त भन्दाखेरि हाम्रा आफ्ना विवेकका आधारमा मुलुक हाँकौँ न,
हामी हाम्रा विवेकका आधारमा नेपाली जनतालाई यो देशभित्र बस्न सक्ने र बाँच्न सक्ने परिस्थिति बनाउन विदेशी कोसँग किन जोडिनुपर्ने? हाम्रो देश बलियो बनाउने हामीले विवेक राख्न सक्दैनौँ? दुईटा बलिया छिमेकीहरू छन्, तिनीहरूलाई हाम्रो देश बलियो बनाउनका निमित्त मद्दत गर भनेर भन्ने र उनीहरू दुवै देशको सुरक्षा चासो जुन छ, यो देशबाट जुन सुरक्षा खतरा चीनले देखेको छ, जुन सुरक्षा खतरा भारतले देखेको छ, त्यसको सम्बोधन गर्ने हामीले यो देशभित्र कुन विदेशी आएर के का निमित्त काम गर्दैछ, कुन राजदूतले यो देशका विरुद्ध अथवा यो देशबाट अरू देशका विरुद्ध काम गर्दैछ भन्ने कुराको अनुसन्धान गर्ने, त्यो काम गर्न उसलाई नदिने, नचाहिँदो काम गर्ने कोही पनि स्वदेशी विदेशीमाथि निर्मम ढङ्गले हमला गरेर मान्छे बस्न लायक देश बनाउन हामी सक्छौँ कि सक्दैनौँ भनेर मैले युवाहरूलाई सोधेको हो क्या। यो देशका युवाहरूलाई यति सजिलो छ यो देश हाँक्नलाई, यो देशलाई बलियो बनाउनलाई र हामी धनी बन्नलाई हामीसँग यति अप्सनहरू छन्। हामीसँग जमिन छ, हामीसँग पानी छ, हामीसँग बेरोजगार मेन पावर छ। हेर्नुहोस् त, यो तीनटा कुरालाई हामीले बुझेर उपयोग गर्ने, सदुपयोग गर्ने हो भने हामी संसारको धनी हुन्छौँ। हामीले विदेशीहरूलाई यहाँ काम दिएर हामी उपरखुट्टी हालेर बाँच्न सक्ने बन्छौँ, मलाई त्यो विश्वास छ। किनकि मैले यो देशमा भएको सम्पत्ति मलाई थाहा छ। हामी गरिब होइनौँ, हाम्रो गरिबी त विचार हो। यी नेताहरूले हामीलाई गरिब भनेर देखाएका हुन्, यो देशका शासकहरूले देखाएका हुन् हामीलाई, हामी गरिब होइन, हामी ढुङ्गा बेचेर धनी हुन्छौँ। तर प्रचण्डले त एउटा प्रधानमन्त्री पद त भारतसँग मोदीलाई गुरु भनेर माग्दैछन् भने यी नेताबाट सम्भव छ त यो देश? त त्यही भएर त मैले यी नेताहरूबाट यो देश सम्हाल्न सकिँदैन, यो देश बलियो बनाउन सकिँदैन, यी नेताहरूको विकल्प खोजौँ। साँच्चीकै प्रजातन्त्र अथवा जनताप्रति उत्तरदायी शासन व्यवस्था कस्तो हुन्छ भनेर हाँक्न सक्ने मान्छेलाई शासकको रूपमा अगाडि ल्याउँ। युवाहरू राजनीतिको केन्द्रमा आउँ, राज्य सत्ता सञ्चालनको केन्द्रमा आउँ। अहिले त सबै चाहिँ अनपढ छैनन् नि युवाहरू, पढेका युवाहरू छन् नि, बुझेका युवाहरू छन् नि। राज्य सत्ता सञ्चालन गर्ने केन्द्रमा युवाहरू आउनुका निमित्त अब यी बुढा खाडाहरू, लफङ्गाहरू, विदेशीका दलालहरूलाई काँध हाल्न छोडौँ र मुलुकलाई काँध हालौँ भने हो नि त। मैले त 20 वर्षदेखि भन्दैछु मैले, अहिले पनि कसैले मेरो कुरा सुन्दैन है, पत्याउँदैन, विश्वास गर्दैन। त्यो के युवा हो जसले 70 कटेका चाहिँ लफङ्गा चाहिँ दिशा पिसाब गर्न नसक्ने, आफ्नो सुरुवालको चाहिँ इजार चाहिँ बाँध्न नसक्ने मान्छेलाई काँधमा बोकेर नेता मानेर अनि तल बसेर पटाटाटाटाटा ताली बजाउने त्यो मुला युवा हुन्छ? त्यो युवा भनेको जागरुक हुन्छ, युवा भनेको परिवर्तनको सम्भाग हुन्छ। युवाले डे टु डे परिवर्तन खोज्नुपर्छ, त्यो मात्र युवा हो। युवाले सुशासन खोज्छ, युवाले आफ्नो देश खोज्छ, युवाले आफ्नो भविष्य आफ्नै देशभित्र खोज्छ। अर्काका देशमा कमाएर हुन जान लाइन लाग्ने अनि यहाँ भित्र बसेकाहरूले चाहिँ यी दलालहरूको भाषण सुनेर थपडी बजाउने भएपछि अनि यस्तो देशमा युद्ध नभए कहाँ हुन्छ भन्नुहोस् त? कहाँ हुन्छ? त्यसो भएको हुनाले नेपाली युवाहरूले बुझिदिएनन् मेरो दुःख त्यहाँनिर हो। यो कुनै गाह्रो काम थिएन। यो देश बलियो बनाउनलाई र नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने बनाउनका लागि कुनै गाह्रो काम छैन, होइन, थिएन। सक्थ्यौँ हामी।
हामी जस्ता मान्छेलाई पत्याएको भए नि हामी सक्थ्यौँ क्या। अब हामीलाई पत्याउँदैन होइन। कसलाई पत्याउँछ त भन्दाखेरि भ्रष्टाचारीलाई, दुराचारीलाई, व्याभिचारीलाई, दलाललाई है। त्यो पैसा नचाहिँदो चाहिँ बाटोबाट आएको पैसा जसले जम्मा गरेर बस्या छ, जसले मासु भात खान दियो है, जसले अलिकति चाहिँ दारू पानी खाने पैसा खल्तीमा हालिदियो, त्यसैको पछाडि हुरुरुरुरु हिँड्छ, भेडा हिँड्या जस्तो है। घाँस देखायो भने अनि त्यो आउँछ क्या पशु, बाख्रा अगाडि आउँछ, त्यो घाँस खान भनेर आउँछ। अनि सिकारीले है अनि हान्छ र सिद्ध्याउँछ क्या। नेपालका युवाहरूलाई त्यसरी सिद्ध्याइराखेका छ दलका नेताहरूले। बुझ्दैन त यो दुःख कहीँ गएर भन्ने ठाउँ छैन। हेर्नुहोस् एउटा मान्छे कति कराउँछ भन्नुहोस् त। देश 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 सकिने भयो मर्ने भयो, देश जाने भयो भनेर 20 वर्ष भयो म लगातार 56 देखि कराइरहेको छु। अनि के मैले यो रमाइलो गरे हो त? के मेरो चिन्ता नाजायज हो त? तर आम नेपाली नागरिकको मानसिकता यस्तो भयो कि जो सडकमा आएर दलाल भन्थ्यो, डाक्टर बाबुराम भट्टराई प्रचण्डहरूले जसरी राजाहरूलाई दलाल भन्थे, यी सत्तामा बसेका एमाले र नेपाली काङ्ग्रेसहरूले सत्ता साझेदारी गरिरहेको थियो, तिनीहरूलाई दलाल भन्थे। अहिले उनीहरूकै टाउकोमा दलाल थुप्रिया छ। त्यो सानो दलाललाई किन दलाल बनाइराख्नु भन्दा ठुलो दलाललाई समर्थन गरे हुनसक्छ कि? त्यही त भने नि। हेर्नुहोस् विवेकको कुरा गर्छु क्या म चाहिँ। विवेक भएन भने त्यो मुला मान्छे नै होइन। मैले सधैँ विवेकको कुरा गर्ने कारणै त्यही हो। विवेक कहाँ प्रयोग गर्नुपर्छ त भन्दाखेरि परिवारमा, समाजमा र राष्ट्रमा। यो 3 ठाउँको नेतृत्व हुन्छ त्यहाँ। परिवारको पनि नेतृत्व हुन्छ, समाजको पनि नेतृत्व हुन्छ, राष्ट्रको पनि नेतृत्व हुन्छ। यो 3टाको नेतृत्व गर्नले विवेक प्रयोग गर्नुपर्छ। त्यो 3टाले विवेक प्रयोग गरेन भने परिवार पनि खतम हुन्छ, समाज पनि खतम हुन्छ, राष्ट्र पनि खतम हुन्छ। आज त्यो पीडा हामी भोग्दैछौँ। कुनै पनि नेपालीको परिवार सबल छैन, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्। खतम भयो, त्यो कुनै संस्कारमै छैन। परिवार खतम भयो। समाजमा कसैले कसैलाई मान्दैन, पशुको जस्तो समाज भयो, समाज पनि खतम भयो। अब राष्ट्र तपाईँले देखिहाल्नुभयो, केपी ओली र प्रचण्डको झगडा कुनै व्यवस्थाको लागि हो भने जस्तो गरिकन भेडाहरू ताली पड्काइरहेछन्। राष्ट्र पनि खतम भएन? भयो नि। त यो कुरा बुझन हे मूर्ख नेपाली हो भनेको हो क्या मैले चाहिँ। मलाई सत्ता ल्याऊ, मलाई मन्त्री बनाऊ, प्रधानमन्त्री बनाऊ भनेको होइन। यस्तो गधाहरूको देशमा मलाई शोक पनि छैन क्या। शोक छैन, मलाई त्यो भोक जागेकै छैन कि यिनीहरूमाथि शासन गरौँ भनेर। तर मौका मिलेको भए चाहिँ यी पशुहरूलाई मान्छेको जीवन बाँच्न सिकाउँथेँ क्या मैले चाहिँ। न्याय दिन्थेँ क्या मैले चाहिँ। न्याय भने के हो? इन्साफ दिन्थेँ क्या मैले यिनीहरूलाई। बाँच्ने बाटो यो हो भनेर देखाइदिन्थेँ क्या मैले। तर मान्छे चिन्दैन यिनीहरू। भिरमा हाम फाल्न जाउँ भन्यो भने हुरुरु त्यसका पछाडि हिँड्छ। अहिले लुट्न जाउँ भन्यो भने हिँड्छ। कसैलाई काट्न जाउँ, मार्न जाउँ, त्यहाँ पैसा आउँछ भन्यो भने हिँड्छ। तर आज केही दिन दुःख होला भोलिका हाम्रा सन्ततिहरूलाई र भोलिको हाम्रो जीवन चाहिँ सुखद हुन्छ आऊ मसँग भन्दा मसँग आउँदैन। त त्यसो भए म मर्नकै लागि मेरो जन्म भयो हो, मर्छु, म पनि मर्छु। त मर साले। अशिष्ट बोले मैले, सरी भन्छु कि पशुहरूलाई सभ्यता थाहा हुँदो रहेछ क्या के हो सभ्यता भन्ने। यो मानवोचित सभ्यता कायम रहेन हामीसँग।
गयो। हामी पशुमा झऱ्यौँ। हाम्रो जीवन भनेको घृणित जीवन हो यो। म यस्तो युगमा जन्मिएछु, धिक्कार होस् भन्छु मेरा ती मातापितालाई। यस्तो देशमा मलाई जन्माएर पनि यस्तो घटिया मान्छेहरूको युगमा मलाई जन्मायो, अचेतहरूको युगमा जन्मायो मलाई। पृथ्वीनारायण शाहको युगमा जन्माइदिए भए, जङ्गबहादुर सम्मनको युगमा मात्र मलाई जन्माइदिएको भए मैले के देशलाई योगदान दिन हो नि। यस्तो पापिष्टहरूको युगमा, यस्तो फासिस्टहरूको युगमा, यस्तो अधर्मीहरूको युगमा मलाई जन्मायो, धिक्कार होस् भन्छु म। दुःख लाग्छ रोशनजी, मान्छे बस्ने देश यस्तो हुँदैन। मान्छेमाथि शासन गर्ने शासक र शासन व्यवस्था यस्तो हुँदैन। त्यही भएर नेपालीहरूको दशा लाग्यो। अब फेरि पनि निराशा मात्रै हुँदैन, आशावाद पनि कहीँ न कहीँबाट निराशाबाटै उत्पन्न हुन्छ। यो सिद्धान्तलाई मैले मान्छु। त नेपालीहरूमा सोच चेतना जागृत हुनु पर्यो र यो देशभित्र बस्न सक्ने र बाँच्न सक्ने परिस्थिति निर्माण गर्न सक्ने र त्यो विचारको तागत भएको व्यक्ति को होला त्यसको खोजी गर। म हुन सक्छु या अरू कोही हुन सक्छ कि? छानौ न एउटा मान्छे, हानौ न यो अपराधीहरूलाई, ती जेलहरू सब खाली गरौँ। जेल बनाउनुपर्छ। अब अपराधीहरू राख्ने जेल बनाउनुपर्छ। यी जेलमा अहिले भएका जेलमा ती कतिपय निर्दोषहरू जेलमा छन्, ती जेल खाली गर्नुपर्छ। जघन्य अपराध गरेका अपराधीहरू बाहेक उनीहरूको पनि अलिकति 2-4 वर्ष कटिसकेको छ भने आम माफी दिएर जेल खाली गरेर यो 30 वर्षमा यो देशका विरुद्ध काम गर्ने र नेपाली जनताका विरुद्ध काम गर्ने अपराधीहरूलाई ती जेलमा हाल्नुपर्छ है। ती खोरमा हालेर इमान्दार मान्छेहरूले नेतृत्व गरेर मुलुकलाई अगाडि बढाउने कि यी अपराधी नेताहरूको पक्षमा लागेर युद्ध लड्ने? नेपालीहरूका सामु यो दुईटा विकल्प बाहेक अर्को विकल्प छैन, मैले देखाएको छैन। अलिकति तपाईँले हुन त यो कुरा गर्दा तपाईँ खास आक्रोशित हुनुहुन्छ, तर प्रचण्ड जसले 10 वर्ष युद्ध हाँकेर आएको भनेर भनिरहेका छन्, सुप्रिम कमान्डर भनेर उनका कार्यकर्ताहरूले उनलाई अहिलेसम्म पनि भन्छन्। जति बेला संसद विघटन भएको थियो, यदि सर्वोच्चले सही निर्णय हाम्रो पक्षमा निर्णय गरेन भने सडकबाट सत्ता फालिन्छ भनेर धम्की दिइरहेका थिए। 10 लाख नागरिक लिएर बालुवाटार र सिंहदरबार घेर्न जान्छु भनेर पनि खुल्ला चुनौती दिएका हुन्। तर अहिले प्रधानमन्त्री बनाउने बेलामा त भारतसँग गुहार माग्दैछन्, भारतसँग भिख माग्दैछन्। यो किन आइपुग्यो प्रचण्डलाई यत्रो धेरै? यो अलिकति प्रचण्डको चरित्रको बारेमा अलिकति भनिदिनुहोस् न। म एकचोटि हेर्नुहोस् यो उसमा गएको थिएँ लखनऊमा, त्यहाँ त्यो नेपाल 1 टेलिभिजन चाहिँ आउँदो रहेछ क्या त्यहाँ चाहिँ। हजुर। अरू नेपाली टेलिभिजन चाहिँ नआउने, त्यो नेपाल 1 आउँदो रहेछ। त्यो होटेलमा बसेको थिएँ, ठक्क हेरेँ मैले। अनि त्यहाँका मुसलमान मेरा भाइहरू थिए, साथीहरू। नेपालगञ्जमा बिहाबारी चाहिँ चल्छ उनीहरूको, लखनऊ नेपालगञ्ज आउनु जाने। नेपालगञ्जका मेरा मुस्लिम भाइहरू माध्यम म त्यहाँ उपचारको लागि गएको थिएँ। प्रचण्डलाई देखायो त्यहाँ टेलिभिजनमा। अनि एकजना मुस्लिम भर्खरको युवा भाइले मलाई हिन्दीमा सोध्यो कि अरे दादा, ये प्रचंड जैसा तो हमारे गली गली में होता है, ये कोई बड़े आदमी नहीं है, इसको जब तक नेपाल में ये आदमी को राजनीति में चाहे आप लोग रखोगे न, तब तक आपका देश नहीं बनेगा। ये पगला भारत के साथ लड़ाई करने के लिए बात करता था कोही समय भनेर भन्थ्यो क्या। यसले सुरुङ युद्ध गर्ने भनेको थियो नि प्रचण्ड। त्यही भएर यो ठुलो देशका लागि प्रचण्ड भनेको एउटा गल्लीको गुन्डा हो, गुन्डाको रूपमा लिन्थे। अब यहाँ चाहिँ नेताको रूपमा लिए नेपालीहरूले। सुप्रिम कमान्डर
17,000 मान्छे मारेको छ भनेको व्यवस्था ल्याएको छैन, उसैलाई बोकेर कानमा ताली बजाउँछन् मूर्खहरू। कति भन्नु क्या मैले, मेरो केही खाइदिया छैन क्या प्रचण्डले। देशप्रति गद्दारी गर्यो नि। 17,000 नेपाली दाजुभाइ मारिँदा मेरा पनि कोही नसनाता मारिएका छन् क्या त्यहाँ। दुःख छ क्या मलाई, त्यो भएर यो अपराधी हो भन्छु म। प्रचण्ड हो नि त, के जनवादी व्यवस्था ल्यायो त? अनि अपराध होइन त्यो? यदि मान्छेले यो देश चलाएको थियो भने प्रचण्ड र बाबुरामलाई यसरी हिँड्न राजनीति गर्न दिन्थ्यो भने मिल्छ भने? हिजो संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने हो भन्ने यो दुईजना फटा दलाल, यो दुईजना हो नि। यिनीहरूले गरेको नेतृत्वमा 17,000 मान्छे मारिएका हुन् नि। राज्यका सुरक्षा अङ्गहरूमाथि हमला भएको हो नि। यिनीहरूले गर्दाखेरि आफ्नै दाजुभाइले आफ्नै राज्यका सुरक्षा अङ्गमाथि हमला गरे हुन् नि। त्यत्रो राष्ट्रिय सुरक्षा कमजोर बनाउने दलालहरू हुन् नि यिनीहरू। अनि जनवादी व्यवस्था नल्याइकन अहिले त्यही संसदीय व्यवस्था ओकालत गर्ने, सबभन्दा बढी ओकालत गर्ने त यही प्रचण्ड र यही बाबुराम छन् नि। त यो पगलाहरूको देश रहन्छ त? यो पागलहरूको देश होइन यो। के ठिक के बेठिक, नेताले के भन्यो के गर्यो भन्ने कुरा पनि छुट्याउन नसक्ने, त्यति पनि विवेक नराख्ने पागलहरूको देशमा राजनीतिक व्यवस्थाको खोजी हुन्छ भने गतिलो राजनीतिक व्यवस्था आउँछ, ल्याउँछ कसैले, सुरु गर्न सक्छ कसैले? त विवेक राख्नु पर्यो भनेको मैले अघि पनि भने त मलाई विवेकको कुरा गरेको कारणै त्यही हो क्या। मैले आज यति कुरा गर्दै गर्दा भोलि म शासन सत्तामा आएर मैले यही बाबुराम र प्रचण्डको जस्तो गरेँ भने मेरा कन्सर्टमा हान्नु परेन भने? विवेक राख्ने दुनियाँ भयो भने हान्छ। दासहरू भएपछि यस्तै हुन्छ। त्यसो भए यो दासहरूको, यो पागलहरूको पागलखाना भयो यो देश। पुर्खाहरू पागल थिएनन्। संसारका धेरै जसो राष्ट्रहरू चाहिँ विदेशीको अधीनमा थिए है। यही एउटा देश हो कि हामी कसैको अधीनमा बस्न परेन र बस्न पर्ने स्थिति बनाएनन् हाम्रा ती पुर्खाहरूले। अनपढ थिए ती, पढालेखा थिएनन् तैपनि त्यति विवेक राख्थे, आत्मज्ञान र ब्रह्मज्ञान थियो उनीहरूमा। यी दलालहरू विदेशीका चाहिँ डिजाइनमा कोही डाक्टर भएका, कहीँ विदेशीका चाहिँ कलेजमा पढेर उनीहरूले सुरागी बनाएर गुप्तचर बनाएर यो देशमा पठाएका दलालहरूले देश चलाएपछि यो गति भयो। त्यसो भएको हुनाले म आम नेपालीहरूलाई विशेष गरी युवाहरूलाई अनुरोध गर्छु, आउनुहोस्, हामी जस्ता मान्छेलाई साथ दिनुहोस् है। यो चुटकी बजाएको भरमा हिसाब किताब गर्दैछौँ हामी। मेरो साथमा हिँडौँ न 2-4 लाख युवाहरू। यो देशलाई 6 महिनाभित्रमा बाटो देखाइदिन्छु म। हाय हाय गर्छ युवाहरूले, हाय अनिल योगी, हाय अनिल योगी, हाय अनिल योगी। म हिँड्दा मलाई हेर्नका निमित्त मान्छे मर्ने स्थिति बनाइदिन्छु म। त्यो औकात छ, त्यो हैसियत छ, त्यो विचारको तागत छ। न्याय दिने, यो राष्ट्रको सुरक्षा गर्ने, विदेशीहरूसँग चाहिँ भद्र खालको सम्बन्ध राख्ने, इज्जतपूर्वक उनीहरूलाई आफ्नो मर्यादामा बस्नका निमित्त अनुरोध गर्ने र नेपाली जनतालाई सुबाटोमा हिँडाउने तागत राख्छौँ हामीले। आऊ हामीलाई साथ देऊ। दिँदैनौ दलालहरूलाई बोक, आपसमा लडेर मर। यो भन्दा मैले भन्ने ठाउँ अब केही पनि छैन। प्रचण्डले त प्रधानमन्त्री पद देऊ भनेर त भिख माग्दैछन् नि त। के हुन्छ त्यो मुला प्रचण्ड प्रधानमन्त्री भएर त्यसले के सुन बर्साउँछ माथिबाट? 2 चोटि भएकै हो नि, के नाप्यो? मलाई 6 महिना प्रधानमन्त्री बनाइ हेर नि त यो देशमा के गर्छु म। 6 महिना त्यो ठाउँ भनेको विवेक प्रयोग गर्ने ठाउँ, आफ्नो देश हेर्ने, भूगोल हेर्ने, पढ्ने, दुनियाँको जिन्दगी हेर्ने र निर्णय गर्ने, जनताको पक्षमा निर्णय गर्ने। अरूले के भन्छ के मतलब हामीलाई? जनतालाई न्याय दिने, सुरक्षा दिने, जनताको भविष्य देखाइदिने, मुलुकलाई औद्योगिकरणतर्फ बल प्रयोग गरेर लैजाने, जनतालाई काममा लाउने।
आफू काम गर्ने, विदेशीका कुरा नसुन्ने, आफ्नो देश बलियो बनाउनका निमित्त आफ्नो देश अनुकूल, प्रचण्डको भाषामा कम्फर्टेबल, आफ्नो देशलाई कम्फर्टेबल हुने, आफ्नो दुनियाँलाई कम्फर्टेबल हुने शासन चलाउने 6 महिना राखे हेर न हामी जस्ता मान्छेलाई। त्यसो भएर यो दलालहरू कोही प्रधानमन्त्री भएर पनि अब केही माफु मर्नेवाला छैन। यिनलाई त्यो राजाले छोडेर गएको श्रीपेजिनका टाउकामा हालेर यिनलाई राजा भए अब भनेर बनाए पनि केही नाप्नेवाला छैन यिनीहरूले। तर विदेशी प्रभुको इसारामा प्रधानमन्त्री बनेर धेरैले त गलत सन्धि सम्झौता गरेका छन्। त्यस कारणले पनि राम्रा मान्छे पनि त्यो पोजिसनमा पुग्यो भने, त्यो पदमा पुग्यो भने पनि काम गर्ने वातावरण त छैन नि। जनताले हो गराउने। म कुनै माइका लाल देशभित्र या देश बाहिर कुनै माइका लालले मलाई गाइड गर्न सक्दैन। म सो गाइडेड मान्छे हुँ। मेरो आफ्नै विचार छ, मेरो आफ्नै धर्म छ, मेरो आफ्नै कर्म छ। मैले यो देश पढेको छु, मैले नेपाली जनताको जिन्दगी पढेको छु। म कुनै माइका लालको देशी विदेशीको दलाली गरेर म यो देशमा राजनीतिक चाहिँ शक्ति अथवा त्यो सत्तामा जाउँला भन्ने मलाई भोक जाग्दैन। किनकि यी कति औकातहीनहरू छन् यो देशमा भन्ने कुरा मैले बुझेको छु। त्यसो भएर म जनतालाई अपमानपूर्ण ढङ्गले म चाहिँ जनतालाई बुझ्दिनँ। फेरि पनि सामान्य आक्रोश हो, जनताले बुझेका छैनन्। बुझ्दै जाउन्, मान्छे चिन्दै जाउन्, यो देश बन्छ, यो देश सुरक्षित पनि रहन्छ र भोलिका हाम्रा सन्ततिहरूले गर्व गरेर श्री ठाडो गरेर बाँच्न सक्ने देश बनाउन सकिन्छ। त त्यसका लागि विवेक प्रयोग गरौँ भन्ने नै मेरो निचोड हो। अहिलेको स्थितिमा त फ्याक्टर कहाँनिर मरिने थाहा भएन होइन। प्रधानमन्त्री जस्तो व्यक्ति नै असुरक्षित छु भनिरहँदा हामी त कसरी सुरक्षित होला भन्ने प्रश्न भयो नि। त्यो त यो राष्ट्रिय सुरक्षालाई धुजा पार्ने मान्छेहरू नै अहिले शासन सत्तामा छन्। हाम्रा सुरक्षा अङ्गहरूको मुटु फुटाइदिएछ, सेनाको पनि मुटु फुटाइदिएछ होइन। थाहा छ नि त यी विदेशी दलाल हुन्, यिनले जे पनि गर्न सक्छन् भन्ने कुरा सेनाले पनि थाहा छ। प्रहरी त यिनको भातृ सङ्गठन भइगयो होइन। यिनले सुरक्षा पनि, जनताको सुरक्षा, जनतालाई न्याय दिने कुरामा जवाबदेही चाहिँ यिनीहरूले महसुस गर्दैनन्। जनतालाई न्याय कसले दिने भन्ने नै टुङ्गो छैन क्या। न पुलिसले दिन्छ, न अदालतले दिन्छ, न सेनाले दिन्छ। यो सरकार भन्ने यो बालुवाटारभित्र बस्ने यो जन्तुहरू के गर्छन्, कहाँ के गर्छन्, यिनका अवयवहरू अङ्गहरू हेर्नुहोस् न। काम निकम्बा भयो नि, त जनतालाई लुट्ने अङ्ग मात्रै भयो। जनतालाई तर्साउने, जनतालाई दुःख दिने, जनतालाई अन्यायमा पार्ने चाहिँ अङ्गहरू भयो। यी सबमा आगो लाउनुपर्छ। या त यिनका विवेक, यिनका कञ्चटमा हान्नुपर्छ झिरले, स्वाट एकपटक रोप्ने अनि निकाल्ने कुरा बुझिस्। यसरी न्याय दिनुपर्छ, यसरी जनताको सुरक्षा गर्नुपर्छ, यसरी विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्नुपर्छ, जनतालाई यसरी सङ्गठित बनाइराख्नुपर्छ, राष्ट्रिय एकता यसरी बलियो बनाउनुपर्छ भनेर यिनका कञ्चटमा ठोक्ने मान्छे चाहियो क्या। अनि काम गर्छन् यिनीहरूले, नभए गर्दैनन्। किनकि यिनले मुलुक नै पढेनन् क्या। अहिले प्रधानमन्त्रीलाई साँच्चीकै सुरक्षा थ्रेट हो त कि उनले सेन्टिमेन्ट क्यास गर्नको लागि मात्रै भनेका हुन्? त्यो उनको राजनीति हो। असुरक्षित पनि छन् है, असुरक्षित छन् नि। यिनले कौनसा चाहिँ राम्रो काम आफू बाँच्ने काम कौनसा त्यति राम्रो काम गरेका छन् र यिनीहरू चाहिँ सुरक्षित रहन्छन्? असुरक्षित 300 जना सुरक्षाकर्मी लिएर हिँड्ने प्रधानमन्त्री असुरक्षित, त्यो त लाज भयो, बेजेत विडम्बना भयो नि। देशको बेजेत भयो। देशको हाम्रो राष्ट्रिय सुरक्षा सिद्धियो क्या। त्यही चिफ साहबहरूले सुने होला नि त। अनि के लाज त सायद मान्दैनन् यिनीहरू। अब म थिएँ भने मलाई लाज हुन्थ्यो त्यो कुरा। म कुनै सुरक्षा अधिकारी थिएँ भने मलाई लाज हुन्थ्यो। उसँग प्रधानमन्त्रीसँग हिँड्न लाज हुन्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री बोकेर देशको सुरक्षा अङ्गको अधिकारी भई बस्नलाई मलाई लाज हुन्थ्यो। अब यिनीहरूलाई त लाजै छैन। लाज पसेकाहरूको हातमा गयो नि त सबै थिति विधि व्यवस्था। त्यसो भए यो पुरै रिफर्म गर्नुपर्छ
अन्यथा चाहिँ यो देश बाँच्दैन। अब सम्पूर्ण रूपले चाहिँ यो दलालहरूको हातमा जान्छ। भोलि जो आए पनि त्यही हुन्छ, जनताले नबुझेसम्म। शासकलाई बलियो बनाउने भनेको जनताले हो। जनता बलियो भए शासक बलियो हुन्छ, जनता नालायक भयो, लम्पट भयो, आफ्नो देशको माया मारेर अरूका देशमा जान लालायित भयो भने त्यो देशको शासक दलाल हुन्छ। यही हालत हुन्छ। त्यसो भएर युवाहरूले बुझ्यो भने चाहिँ देश बलियो बन्ने सम्भावना मरिसकेका छैन। अब युवाहरूले कुरा बुझेनन् र दलालहरूलाई बोकेर लड्न, टुट्न, मार्न तयार भयो भने यी लड्छन्, मर्छन्, भोलि यहाँ अरूले आएर रजाइ गर्छन्। 23 गतेदेखि संसद सुचारू हुँदैछ, मिल्ने सम्भावना केही देखिँदैन। देश अझ अन्योलग्रस्त स्थितिमा छ। यिनीहरू लडेरै आफै सकिन्छन्? मेरो विचारमा यिनीहरूको अन्त्य लडाइँ नै, यिनीहरू आपसी लडाइँले नै यिनीहरूको अन्त्य हुन्छ। त्यो धेरै चाहिँ ठुलो सम्भावना त्यो छ। त त्यसपछि के हुने, कसले नेतृत्व लिने भन्ने कुरा नदेखिएको हुनाले मुलुक थप सङ्कटमा पर्न सक्छ भन्ने मात्रै हो चिन्ता चाहिँ। हामी अझै थप सङ्कटमा, ठुलो सङ्कटमा हुन्छ। यिनीहरू त्यहीभित्र लडाइँ गरेर मर्न थालेपछि त के हुन्छ, के हुन्छ? सेना अगाडि आउँछ कि विदेशीहरू आउँछन् कि होइन, सामाजिक विद्रोह हुन्छ कि के हुन्छ, के हुन्छ भन्नै सकिँदैन नि। कसैले कसैलाई यहाँ बुझेको छैन नि त होइन। सबैका आफ्ना चाहिँ कलुषित उद्देश्यहरू छन्। देश बलियो बनाउने, सामूहिक विवेकका आधारमा देश बचाउने, देश बनाउने, नेपाली जातिलाई बाँच्न दिनुपर्छ भन्ने भावना बोकेर त कोही पनि हिँडिरहेको देख्दिनँ म त। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने त संस्कार बनाएको छ नि त अहिले त। त्यसैलाई राजनीति भनिरहेका छन्। त्यसो त्यहाँभित्र 27 गते जुन संसद बोलाइएको छ त्यहीँभित्र ठोकाठोक हानाहान, गोली हानाहान पनि गर्न सक्छन्, हादालहाल हुनसक्छ, कुर्सी फोडाफोड। त्यो कुर्सी फोडेको उनलाई के त्यो मायै छैन नि उनीहरूलाई। उनीहरूले यो सम्पत्तिमा आगो लाउनु त रमाइलो बहादुरी ठान्छन् नि उनीहरूले। कुर्सी भाँचेकै हुन्, फेरि पनि भाँच्छन्। यति अशिष्ट छन् हेर्नुहोस् नेताहरू, यी पार्टीहरू। किनभने यिनीहरू त्यो किन भएको त भन्दाखेरि फोकटमा केही नगरिकन ठाँटको जीवन बाँच्न पाइने भयो नि त। गाडी चढ्न पाइने, पैसा पाइने, सान पाइने, माला लाउन पाइने। 2 महिना आन्दोलन गरेर संसद सबैले चाहिँ लाटा बुङ्गाहरूलाई हजुर भन्ने, केही नगरिकन ठाँटको जीवन बाँच्न पाइने भएपछि त त्यहाँ त मर्न पनि तयार हुनु पऱ्यो नि त। अब हामीलाई पो अब विवेक प्रयोग गर्नुपर्छ, नचाहिँदो काम गर्नु हुँदैन भनेर अब हामीलाई चाहिँ यस्तो नचाहिँदो अराजनीतिक धन्दा गर्न हुँदैन भन्छौँ हामी। त यिनलाई त नसा लागिसक्यो नि। काम केही नगरिकन राज्यको ढुकुटीबाट जनताको ढुकुटी चाहिँ बाँडीचुँडी खान पाइने भएपछि अनि त्यो जिन्दगी छोडेर अनि हामी जस्तो सडकमा आउँछन् तिनीहरू त्यत्तिकै सजिलै आउँदैन। त्यसरी यी अपराधिक चरित्रका राजनीतिक पार्टीहरू र यी नेताहरूलाई जबसम्म नेपालीहरूले बोकिराख्छन्, विशेष गरी युवाहरूले जबसम्म बोकिराख्छन्, तबसम्म यो देश उकालो लाग्दैन, ओह्रालो लाग्छ र यी युवाहरूमाथि ठुलो दमन हुनसक्छ यदि यिनीहरूले चाहिँ यी दलालहरूलाई बोकेर चाहिँ थपडी मार्नेहरूले आफूलाई सुधारेनन्, यिनले चाहिँ राष्ट्र अनुकूल यिनीहरूले विवेक प्रयोग गर्न सकेनन् भने यिनीहरूमाथि पनि दमन हुनसक्छ भोलि। किनकि देशभक्त भनेका देशभक्त नै हुन्छन् क्या, थोरै हुन्छन् ती। तर तिनीहरूले साँच्चीकै धक्का दिन खोजे र जनताको साथ पायो भने दलालहरू र दलालका भक्तहरूको सफाया हुने खतरा हुन्छ। भागाभाग। यो देश कमजोर बनाउनेलाई बोक्नेलाई बाँकी राख्छ त भोलि? गतिलो मान्छे आयो भने दलालहरूलाई बोकेर देश लुट्नेहरूलाई बाँकी राख्छ त त्यसले? राख्दैन। हामी कति अपेक्षा गर्छौँ त? कतिसम्म अपेक्षा गर्दा ठिक हुन्छ? अब साँच्चै यी दलालहरूलाई ठिक पार्ने त्यस्ता नेता चाहिँ हामीले कहिलेसम्म पाउला? यो देशले कहिले पाउला? होइन, यो यिनीहरूको झगडा जति चर्किँदै जान्छ र यिनलाई बोक्नेहरू जति चाहिँ लड्नका निमित्त, आपसमा लड्नका निमित्त जति चाँडो यिनीहरू चाहिँ अग्रभागमा आउँछन्, आम्ने सामनेमा आउँछन्, त्यति नै चाँडो चाहिँ यो देशमा नयाँ शक्ति पैदा हुन्छ र नयाँ राजनीतिक नेतृत्व अगाडि आउँछ, नेता आउँछ। नेता आउँछ क्या, नेता, राजनेता भन्न सुहाउने। मैले अघि पनि भने तपाईँलाई,
इन्साफ गर्ने, निष्पक्ष न्याय दिने र यो देशका नेपालीहरूलाई भोलिको भविष्य चाहिँ यो हो भनेर देखाइदिने मान्छे आउँछ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो रोशनजी, धन्यवाद तपाईँलाई।